Hello student, welcome to the online class. Today we are going to learn about invertebrates and vertebrates. Introduction at first. A variety of animals live in our surroundings. They differ in their shape, size, structure, habitat, etc. हाम्रो वरिपरि हाम्रो सराउन्डिङमा थुप्रै किसिमको एनिमल्सहरू देख्न पाइन्छ। तिनीहरू एकअर्का बीच डिफ्रेन्ट छन्, शेपमा डिफ्रेन्ट हुन्छन्, कोही साइजमा, स्ट्रक्चरमा, ह्याबिट र ह्याबिटेटमा डिफ्रेन्ट छन्। काउ, डग, क्याट, गट, फिश, बटरफ्लाई, अर्थवर्म, स्नेक, ग्रासहोपर एसेक्ट्रा आर फाउन्ड अराउन्ड अस। यो एनिमल्सहरू चाहिँ हाम्रो वरिपरि देख्न सकिन्छ। Among them, cow, dog, cat, goat, fish and snake have backbone. तिनीहरूको के हुन्छ? Backbone हुन्छ। Whereas butterfly, earthworm and grasshopper do not have backbone. भने butterfly, earthworm र grasshopper को चाहिँ के हुँदैन? Backbone हुँदैन। When we touch on our back, we can feel the presence of a hard and long bone running from the neck to the waist. भने अब जब हामीले पछाडि हाम्रो ब्याकमा टच गरिन्छ नि तब हामीलाई के हुन्छ? घाँटीदेखि यहाँ ढाड कम्मरसम्म धारमा यस्तो लामो के भन्छ हार्ड चीजको प्रेजेन्स भएको महसुस हुन्छ। दिस बोन इज कल्ड ब्याकबोन र त्यही बोनलाई नै के भनिन्छ? ब्याकबोन भनिन्छ। इट इज अल्सो कल्ड भर्टिब्रल कोलम र यसलाई भर्टिब्रल कोलम पनि भनिन्छ। ह्याभ यु सिन सम अदर एनिमल्स ह्याभिङ अ ब्याकबोन? के तिमीहरूले अरू कुनै एनिमल्सहरू जसको ब्याकबोन भएको देखेको छौ? क्यान यु से व्हिच वान अफ दिस एनिमल्स ह्याभ ब्याकबोन? र यो मध्ये कसको ब्याकबोन छ भन्न सक्छौ? जस्तै कुनको हो त्यहाँ? बटरफ्लाईको हुँदैन, यतापट्टिको त्यो सिप हो क्या, सिपको चाहिँ हुन्छ, स्नेकको हुँदैन, अर्थवर्मको हुँदैन, ऱ्याबिटको हुन्छ, ऱ्याटको हुन्छ, स्नेलको हुँदैन र ग्रासहोपरको पनि हुँदैन। On the basis of absence or presence of backbone, animals are classified into the following two groups. यही अब ब्याकबोन भएको र नभएको बेसिसमा डिभाइड गर्दा चाहिँ एनिमल्सहरूलाई दुईटा ग्रुपमा राखिएको छ। फर्स्ट इन्भर्टिब्रेट्स, सेकेन्ड भर्टिब्रेट्स। Habitat means the place where an organism is normally found. जहाँ एनिमल्सहरू मोस्टली अर्गानिजम्सहरू बस्ने बसोबासलाई नै के भनिन्छ? ह्याबिटेट भनिन्छ। नाउ इन्भर्टिब्रेट्स। एनिमल्स लाइक अर्थवर्म, स्नेल, ककरोच, लिभर फ्लुक, ग्रासहोपर, लीच, राउन्डवर्म एसेक्ट्रा डु नट ह्याभ अ ब्याकबोन। यो यिनीहरूको के हुँदैन? ब्याकबोन हुँदैन। These animals are called invertebrates. The animals which do not have backbone or vertebral column are called invertebrates. त्यस्तो एनिमल्स जसको ब्याकबोन हुँदैन अथवा भर्टिब्रल कोलम हुँदैन उनीहरूलाई नै के भनिन्छ? इन्भर्टिब्रेट्स भनिन्छ। क्र्याब, प्राउन, स्टारफिस, अक्टोपस, स्टेपवर्म, स्पोन्जी, हाइड्रा, बटरफ्लाई, स्पाइडर, एन्ट एसेक्ट्रा आर सम इन्भर्टिब्रेट्स। यिनीहरू चाहिँ इन्भर्टिब्रेट्सहरू हुन्। साइलेन्ट फिचर्स अफ इन्भर्टिब्रेट्स। ल इन्भर्टिब्रेट्सको फिचर्सहरू के हुँदो रहेछ त? फर्स्ट, इन्भर्टिब्रेट्स डु नट ह्याभ अ ब्याकबोन। इन्भर्टिब्रेट्सको के हुँदैन? ब्याकबोन हुँदैन। सेकेन्ड, इन्भर्टिब्रेट्स मे बी युनिसेलुलर अर मल्टिसेलुलर। एमोबा, पैरामीशियम एन्ड ल्युग्लिना आर सम युनिसेलुलर इन्भर्टिब्रेट्स, व्हेreas अर्थवर्म, क्र्याब, ककरोच, हाइड्रा एन्ड बटरफ्लाई आर सम मल्टिसेलुलर इन्भर्टिब्रेट्स। अनि युनिसेलुलर र मल्टिसेलुलरमा के को डिफ्रेन्स छ भने युनिसेलुलर भनेको एउटा मात्रै सेलले बनेको र मल्टिसेलुलर भनेको दुई या दुईभन्दा बढी सेलले मिलेर बनेकोलाई मल्टिसेलुलर भनिन्छ। अनि इन्भर्टिब्रेट्स युनिसेलुलर नि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ। युनिसेलुलरमा के पर्छ भने इन्भर्टिब्रेट्स के हुन् भन्दा एमोबा, प्यारामीशियम, युग्लिनाहरू भयो के अरे। त्यस्तै मल्टिसेलुलर इन्भर्टिब्रेट्स चाहिँ के हो भन्दा अर्थवर्म, क्र्याब, ककरोच, हाइड्रा र बटरफ्लाई चाहिँ मल्टिसेलुलर इन्भर्टिब्रेट्स हुन्। त्यहाँ देख्न पनि सकिन्छ तिनीहरूको फिगर। युनिसेलुलर भनेको द अर्गानिजम्स ह्याभिङ ओन्ली वान सेल इन देयर बडिज
multicellular चाहिँ the organisms having many cells in their bodies. Now in third number, most of the invertebrates have soft body due to the absence of backbone. भनेको धेरै जसो invertebrates को चाहिँ एकदम बडी एकदम सफ्ट हुन्छ किनभने उनीहरुको backbone प्रेजेन्ट हुँदैन र सफ्ट हुन्छ. However, the body of some animals like snail, crab and beetle is covered with a hard protective cover. भने कुनै अब स्नेलहरु देखेको हुन्छ नि घोगीहरु अथवा स्नेल तिनीहरुको के हुन्छ बाहिरपट्टिको हार्ड कभर हुन्छ. But this cover is not a vertebral column. तर त्यो कभर चाहिँ ब्याकबोन अथवा vertebral column होइन. 4 number, invertebrates live in water and on land. Invertebrates के गर्छन् वाटरमा नि बस्छन् र ल्यान्डमा पनि बस्छन्. Invertebrates like paramecium, spongy, hydra, crayfish, crab and starfish are found in water. Similarly, invertebrates like earthworm, grasshopper, honeybee and snail are found on land. कुनै invertebrates ल्यान्डमा पाउँछन् भने कुनै वाटरमा. जस्तै ल्यान्ड वाटरमा पाउने इन्भर्टिब्रेट्सहरु के रहेछ भन्दा प्यारामेसियम, स्पोन्जी, हाइड्रा, क्रेफिश, क्र्याब अनि स्टारफिश रहेछ भने ल्यान्डमा पाउने चाहिँ के रहेछ अर्थवर्म, ग्रासहोपर, हनीबी र स्नेल रहेछ. 5 number, invertebrates have less developed body. Invertebrates को बडी त्यस्तो डेभलप हुँदैन vertebrates को जस्तो. 6. Some of the invertebrates like tapeworm, liverflick, roundworm, leech and mosquito live as parasites. तिनीहरु चाहिँ अरुको बडीमा प्यारासाइट भनेको अब अरुको बडीमा उनीहरुले आफ्नो खानामा पाउँछन्. जस्तो अरुको अब जुकाहरु हुन्छ नि हैन तिनीहरुले के गर्छ खुन चुसेर आफ्नो पेट पाल्छ नि हैन त्यस्तो भन्न खोजेको अरुमा डिपेन्ड भएको. Vertebrates, animals like dog, horse, cow, elephant, snake, frog, fish, bat, parrot, etc. have a backbone. The animals having a backbone or vertebral column are called vertebrates. त्यस्तो एनिमल जसको backbone अथवा vertebral column हुन्छ तिनीहरुलाई के भनिन्छ vertebrates भनिन्छ. Dolphin, crow, sparrow, crocodile, toad, lizard, tiger, peacock, etc. are some vertebrates. यिनीहरु चाहिँ vertebrates को example भयो. Animals like fishes, frogs, snakes, lizards, birds and mammals are different groups of vertebrates. यिनीहरु चाहिँ vertebrates को groups भयो. जस्तै fishes हरु, frogs, snakes, lizards, birds and mammals चाहिँ vertebrate को group हरु भयो. Mammal भनेको के हो animals that give birth to live baby and suckle them. भनेको त्यस्तो एनिमल जसले बच्चालाई डाइरेक्ट बच्चा जन्माउँछ र तिनीहरुलाई आफ्नो दूध चुसाउँछ तिनीहरुलाई नि के भनिन्छ mammals भनिन्छ. Vertebrates are more developed than invertebrates. They have developed organs and systems. Vertebrates invertebrates भन्दा बढी डेभलप हुन्छ. उनीहरुको बडीहरु अलि वेल डेभलप हुन्छ र तिनीहरुको डेभलप organs र सिस्टम पनि हुन्छ. The body of vertebrates is made up of bones. Vertebrates को बडीहरु केले बनेको हुन्छ भन्दा बोन्स ले बनेको हुन्छ. जस्तै हामी पनि vertebrates हो नि हाम्रो बडीमा कति बोन्स हुन्छ त्यस्तै. These bones combine together and give a certain framework to their body. अब यो हाम्रो बडी पनि पुरै बोन्स ले बनेको छ नि र हामीलाई एउटा सर्टेन फ्रेमवर्क भनेको हामी यस्तो टाइपको देखिने भन्नेलाई त्यो फ्रेमवर्क दिएको हुन्छ बोन्स ले. This framework is called skeleton र यही फ्रेमवर्कलाई नै के भनिन्छ skeleton भनिन्छ. The internal framework of a body formed by the combination of bones is called skeleton. The skeleton provides support to the body. Skeleton ले नै बडीलाई सपोर्ट दिन्छ. We can stand erect due to the presence of backbone. हामी सिधा उभिन सक्ने कारण के हो ब्याकबोन भएकै बोन्सहरु भएकै कारण हामी सिधा उभिन सक्छौं. The bones of legs and backbone help us to stand erect. But the animals without backbone cannot stand erect. तर जसको ब्याकबोनहरु हुँदैन नि तिनीहरु चाहिँ सिधा उभिन सक्दैन. Have you ever seen an earthworm, snail or tapeworm standing as human? Obviously not. अब तिमीहरुले कहिले देखेको छ अब के भन्छ अरे अर्थवर्महरुलाई र स्नेल अनि ट्यापवर्मलाई हामी जस्तै उभिएको त देख्न सकेको छैन नि किनभने तिनीहरु त इन्भर्टिब्रेट्स हुन् र उनीहरु इरेक्ट
भएर उभिन सक्दैनन्। फिगरमा नि हेर्न सकिन्छ के भन्छ ऊ मान्छेको फिगरमा कस्तो उभिन सकेको छ भने उता अर्थमा चाहिँ उभिन सकेको छैन। The skeleton provides a definite shape and size to the body. Skeletonले नै एउटा फिक्स सेप दिन सकेको सेप र साइज दिन्छ। Different vertebrates have different body shapes. अब भर्टिब्रेट भयो भन्दैमा एउटै बडी सेप हुँदैन। अब छुट्टै छुट्टै भर्टिब्रेटको अब ह्युमन बिङको अर्कै बडी सेप हुन्छ भने अब एनिमल्सको अर्कै बडी सेप हुन्छ। The shape of the human beings is different from that of cow, rabbit or monkey. मैले भर्खर भने नि जस्तै ह्युमन बिङ्सको सेप अर्कै छ भने काउ, ऱ्याबिट र मङ्कीको पनि सेप फरक छ। द अरेन्जमेन्ट अफ बोन्स एन्ड देयर स्ट्रक्चर डिटरमाइन्स द सेप अफ द बडी। अब बोन्सको एरेन्जमेन्ट कस्तो कुन तरिकाले बोन्सहरू एरेन्ज भएको छ नि त्यही अनुसार नै उनीहरूको सेप हुन्छ। स्केलेटन अल्सो डिटरमाइन्स द साइज अफ द बडी। स्केलेटनले नै बडी साइज कस्तो हुने भनेर भर पर्छ अथवा डिटरमाइन गर्छ। Some human beings are tall, some are of medium height and the others are dwarf. भनेको अब कोही अब मान्छे पनि कोही अल्को हुन्छ, कोही मिडियम साइज हुन्छ भने कोही होचो हुन्छ नि, यो सब स्केलेटनमा भर पर्छ। The humans having long bones are tall and those having short bones are dwarf. भनेको जसको बोन्सहरू जसको हड्डीहरू लामो हुन्छ नि तिनीहरू हल्को हुन्छ भने जसको हड्डी सानो हुन्छ तिनीहरू पनि हाइटमा सानो हुन्छन्। Therefore the size of bones determine the size of a body. त्यस कारणले बोनको साइजले नै बडीको साइज डिटरमाइन गर्छ। In vertebrates the bones also protect the soft and vital organ of the body like heart, lungs, brain, eyes etc. अब हाम्रो के भन्छ अरे भित्रको अर्गन्सहरू हुन्छ जुन एकदम इम्पोर्टेन्ट अर्गनहरू जस्तै हार्ट, लङ्स, ब्रेन, आई छ नि यसलाई केले प्रोटेक्ट गरेको हुन्छ भन्दा बोनले प्रोटेक्ट गरेको हुन्छ। नाउ साइलेन्ट फिचर्स अफ भर्टिब्रेट्स। अब भर्टिब्रेट्सको फिचर्सहरू के रहेछ त? फर्स्ट, भर्टिब्रेट्स ह्याभ अ ब्याकबोन अर भर्टिब्रल कोलम। अभियसली भर्टिब्रेट भनेको ब्याकबोन हुनेलाई नै भनिन्छ हैन। सेकेन्ड, देयर बडी कन्सिस्ट अफ बोन्स र बडीमा थुप्रै बोन्सहरू हुन्छ। भेरियस अर्गन्स एन्ड सिस्टम्स आर प्रेजेन्ट। र भर्टिब्रेट्समा इनभर्टिब्रेट्समा भन्दा बडी अर्गन्स र सिस्टमहरू हुन्छ। अनि दे ह्याभ वेल डेभलप ब्रेन। र भर्टिब्रेट्सहरूको दिमाग अलि डेभलप हुन्छ इनभर्टिब्रेट्सहरूको भन्दा। 5, they breathe by means of gills or lungs. Fishes and tadpoles breathe through gills. Similarly, frogs, snakes, lizards, birds and mammals breathe through lungs. भनेको सास फेर्नको लागि भर्टिब्रेट्सहरूमा गिल्स र लङ्सहरू के भन्छ प्रेजेन्ट हुन्छ। कुनैले गिल्सबाट गर्छ भने कुनैले लङ्स। जस्तै अब माछा र ट्याडपोलहरूले चाहिँ केबाट सास फेर्छ भन्दा गिल्सबाट सास फेर्छ र अरू जस्तै फ्रग, स्नेक, लिजर, बर्ड्स र म्यामल्सहरूले चाहिँ लङ्सबाट सास फेर्छन्। नेक्स्ट पोइन्ट, मोस्ट अफ द भर्टिब्रेट्स ले एग्स एन्ड द रेस्ट डाइरेक्टली गिभ बर्थ टु देयर यङ वान्स। धेरै जसो भर्टिब्रेट्सहरूले के गर्छ अन्डा पार्छ हैन, अनि बाँकी भर्टिब्रेट्सहरूले चाहिँ डाइरेक्टली बच्चा जन्माउँछ। फिसेस, फ्रग, स्नेक्स एन्ड बर्ड्स ले एग्स व्हेरेज mammals like human beings, cow, horse, bat, dolphin etc. give birth to their young ones. जस्तै माछाहरूले, फ्रगहरूले, स्नेकहरूले, बर्डहरूले चाहिँ के गर्छ अन्डा पार्छ नि हैन। त्यस्तै मान्छेहरूले अनि के भन्छ अरे गाई अनि घोडाहरूले, ब्याटहरूले, डल्फिनहरूले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछन्। अब हामी एक्सरसाइजमा आउँछौँ हैन। एक्सरसाइजमा अहिले यहाँबाट एन्सर द फलोइङ क्वेसनहरू अलि म भनिदिन्छु, अरू चाहिँ आफै ट्राई गर है, अरू बाँकी चाहिँ अर्को भिडियोमा हुन्छ। जस्तै एन्सर द फलोइङ क्वेसन, वाट आर इनभर्टिब्रेट्स। इनभर्टिब्रेट्स भनेको के हो र त्यसको 3टा एक्जाम्पल्स। अनि अर्को बी नम्बर के भने राइट एनी 3 साइलेन्ट फिचर्स अफ इनभर्टिब्रेट्स। र इनभर्टिब्रेट्सको 3टा फिचर्सहरू लेख्ने हैन। अनि सीमा के भन्न नेम एनी 2 इनभर्टिब्रेट्स द्याट लिभ इन वाटर एन्ड
थ्री इन्भर्टिब्रेट्स द्याट लिभ अन ल्यान्ड, तीनटा इन्भर्टिब्रेट्स जुन वाटरमा बस्छ त्यसको नाम र तीनटा इन्भर्टिब्रेट्स जो ल्यान्डमा बस्छ तिनीहरूको नाम लेख्ने। अनि नेम एनी टू युनिसेलुलर इन्भर्टिब्रेट्स एन्ड थ्री मल्टिसेलुलर इन्भर्टिब्रेट्स, ती दुईटा चाहिँ युनिसेलुलर इन्भर्टिब्रेट्सको नाम, त्यसै गरी तीनटा चाहिँ मल्टिसेलुलर इन्भर्टिब्रेट्सको नाम लेख्ने। नेम एनी टू इन्भर्टिब्रेट्स द्याट लिभ एज प्यारासाइट, र दुईटा त्यस्तो इन्भर्टिब्रेट्स जो प्यारासाइट भएर लिभ गर्छ त्यस्तोको नाम लेख्ने। अनि अर्को चाहिँ के छ भन्दा वाट आर भर्टिब्रेट्स छ, भर्टिब्रेट्स भनेको के हो र त्यसको चारवटा इक्जाम्पल्स दिने। अनि अर्को वाट इज स्केलेटन, स्केलेटन भनेको के हो र स्केलेटनको दुईटा फङ्सन लेख्ने, स्केलेटनले केमा हेल्प गर्छ त्यो लेख्ने, फङ्सन काम के हो त्यो लेख्ने। अनि अर्को के छ मेन्सन एनी थ्री साइलेन्ट फिचर्स अफ भर्टिब्रेट्स, भर्टिब्रेट्सको तीनटा फिचर्स लेख्ने। अनि अर्को के छ नेम एनी टू भर्टिब्रेट्स द्याट ले एग्स एन्ड थ्री भर्टिब्रेट्स द्याट डाइरेक्टली गिभ बर्थ टु द बेबिज, दुईटा भर्टिब्रेट्स त्यस्तो जसले अन्डा पार्छ त्यसको नाम लेख्ने र तीनटा भर्टिब्रेट्स त्यस्तो जसले डाइरेक्टली बच्चा जन्माउँछ त्यसको बारेमा त्यसको नाम लेख्ने। अनि 2 नम्बरमा के भने राइट डाउन एनी टू डिफ्रेन्सेस बिट्विन इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स भन्यो, दुईटा के भने भर्टिब्रेट र इन्भर्टिब्रेटको डिफ्रेन्स लेख्ने। त्यो त थाहा नि, एउटा ब्याकबोन हुन्छ ब्याकबोन हुँदैन, अनि इक्जाम्पल्सहरू भयो होइन। अनि एउटाको ब्रेन डेभलप्ड हुन्छ भने उताको ब्रेन वेल डेभलप हुँदैन, त्यस्तै लेख्ने। अनि टिक द ट्रु स्टेटमेन्ट एन्ड क्रस द फल्स वान भनेछ। अब ट्रु फल्स जस्तै ब्याकबोन इज अ हार्ड एन्ड लङ बोन प्रेजेन्ट बिट्विन द नेक एन्ड द वेस्ट, अरे हो नि होइन, ट्रु भइहाल्यो। द एनिमल्स ह्याभिङ अ ब्याकबोन आर कल्ड इन्भर्टिब्रेट्स, अरे फल्स। अर्थवर्म, लीच एन्ड क्र्याब आर इन्भर्टिब्रेट्स, अरे ट्रु। द एनिमल्स ह्याभिङ नो ब्याकबोन आर कल्ड भर्टिब्रेट्स, अरे ब्याकबोन नहुनेकोलाई भर्टिब्रेट्स भनिन्छ त भनिन्न नि होइन, फल्स भयो। द स्केलेटन प्रोभाइड्स अ डिफाइनेड सेप एन्ड साइज टु दि बडी, ट्रु भयो। अनि फिल इन द ब्ल्याङ्क्सहरू पनि आर द एनिमल्स ह्याभिङ भर्टिब्रल कोलुम, कसको भर्टिब्रल कोलुम हुन्छ त्यो भर्टिब्रेट्स भनेर लेख्ने। यो के भन्छ अरे फिल इन द ब्ल्याङ्क्सहरू पनि आफू ट्राई गर्ने, नजानेको भए म्यासेज गर ल। अनि म्याथ द फ्लोइङ, अब यहाँबाट पनि अब म्याथ द फ्लोइङ छ, अनि टिक द करेक्ट अल्टरनेटिभ्सहरू छ। अनि यहाँ 7 नम्बरमा के दिएछ भन्दा कुन भर्टिब्रेट्स हो र कुन इन्भर्टिब्रेट्सहरू हो त्यो तिमीहरूले छुट्याउन सक्छौ होइन। अनि गिभ रिजन छ। अब गिभ रिजनमा के भने बटरफ्लाई इज कल्ड एन इन्भर्टिब्रेट, अरे बटरफ्लाईलाई किन इन्भर्टिब्रेट भनिएको छ किनभने बटरफ्लाईको ब्याकबोन हुँदैन, त्यही लेखिदिने। अनि हर्स इज कल्ड अ भर्टिब्रेट भनेछ, अनि किन भर्टिब्रेट भनिएको हो भन्दा हर्सको चाहिँ ब्याकबोन प्रेजेन्ट हुन्छ त्यस कारणले भर्टिब्रेट भनिएको हो हर्सलाई भनेर लेख्ने। हाउ डु ह्युमन बिङ्स डिफर फ्रम वान अदर ड्यु टु द साइज अफ बोन, अनि के भन्छ अरे कसरी ह्युमन बिङ्सहरू एक अर्कामा साइजमा के भन्छ एकअर्कामा डिफ्रेन्ट छन् साइजले गर्दा भने होइन, बोनको साइजले गर्दा भनेछ। अब जसको बोन के भन्छ अरे लङ हुन्छ त्यो टल भयो, जसको मिडियम हुन्छ त्यो मिडियम साइजको भयो, र जसको बोन साइज सानो हुन्छ त्यो ड्रप भयो। यस्तै गरी सबै एक्सर्साइज पनि ट्राई गर होइन। त्यति हो। थ्याङ्क यू फर टुडे।